आजको भिडियोमा हामी वेल्डिङको बारेमा डिस्कस गर्नेछौँ र वेल्डिङसँग रिलेटेड रहेको न्युमेरिकल प्रब्लम पनि हेर्नेछौँ। वेल्डिङ इज अ प्रोसेस अफ कनेक्टिङ मेटल प्लेट बाई फ्युजन। वेल्डिङ भनेको के हो? सिम्पली दुईवटा मेटल प्लेट चाहिँ हाम्रो के हो? जोड्ने प्रोसेस हो हैन। हामीले यहाँ के गर्छौँ? वेल्ड गरेर जोड्छौँ। आर्क वेल्डिङ एन्ड एसिटाइलिङ वेल्डिङ आर द टु कमन टाइप अफ दि वेल्डिङ मेथड। हाम्रो वेल्डिङको मेथड चाहिँ जनरली दुई टाइपको हुन्छ। एउटा भनेको हाम्रो आर्क वेल्डिङ हुन्छ, अर्को भनेको हाम्रो के हुन्छ? एसिटाइलिङ वेल्डिङ हुन्छ। अब वेल्डिङको टाइप हेऱ्यौँ भने के हुन्छ? एउटा भनेको हाम्रो बट वेल्ड, अर्को हाम्रो भनेको हाम्रो फिल्ड वेल्ड हैन। बट वेल्ड भनेको के हो भन्दाखेरि हामीले बट जोइन्टको बारेमा कुरा गर्छौँ। सिम्पली बट जोइन्टमा हामीले के गर्थ्यौँ? यहाँ माथि कभर प्रयोग गर्थ्यौँ भने यसमा सिम्पली के गर्यौँ? यो एउटा प्लेट भयो, यो अर्को प्लेट भयो, यसलाई हामी बिचमा के गर्यौँ? वेल्ड गर्यौँ। यो भनेको हाम्रो बट वेल्डिङ भयो हैन। अर्को भनेको हाम्रो फिलेट वेल्ड भनेको के हुन्छ भन्दाखेरि हाम्रो एउटा प्लेट यसरी छ, अर्को प्लेट यसरी छ। अब यो दुईवटा प्लेटलाई जोड्नु पर्यो भने हामी सिम्पली के गर्ने भयौँ? यतातिर हैन, जहाँ सकिन्छ त्यहाँ हामीले के गर्ने भयौँ? वेल्डिङ गर्ने भयौँ। सो यतातिर वेल्डिङ गर्ने भयौँ, यतातिर वेल्डिङ गर्ने भयौँ। यो वेल्डिङ भनेको हाम्रो के भयो? फिलेट वेल्डिङ भयो। अब डिजाइन अफ फिलेट वेल्डमा फर्स्टमा हामी के गरौँ? साइज अफ फिलेट वेल्डको बारेमा कुरा गरौँ। द लेन्थ अफ दि लार्जेस्ट साइड अफ दि राइट एङ्गल ट्रायङ्गल इज साइज अफ दि फिलेट वेल्ड। फिलेट वेल्ड भनेको हाम्रो सिम्पली के हो भन्दाखेरि हाम्रो यो राइट एङ्गल ट्रायङ्गलको लार्जेस्ट साइज भनेको के हो? यो के हो? हाइपोटेनस हो। सो यो हाइपोटेनस भनेको हाम्रो के हो? साइज अफ दि फिलेट वेल्ड भयो हैन। म्याक्सिमम साइज अफ दि फिलेट वेल्ड भनेको के हुन्छ भने T-1.5 mm हुन्छ फर फ्ल्याट एज हैन। फ्ल्याट एज छ भने हाम्रो T-1.5 mm हुन्छ र 3/4 × T हुन्छ फर राउन्डेड एज अर फ्लेन्जको लागि हैन। फ्ल्याट भनेको हाम्रो सिम्पली के भयो? यस्तो खाले हैन, रेक्टेङ्गुलर टाइपको आयो भने वा स्ट्रेट आयो भने हामी यसलाई फ्ल्याट भन्छौँ। राउन्डेड भनेको हाम्रो के हुन्छ भने फ्लेन्ज हैन। जस्तो आई सेक्सन ल टी सेक्सनमा हेऱ्यो भने यो भनेको हाम्रो के हो? फ्लेन्ज हो र यो भनेको हाम्रो के हो? वेब हो। यसमा हाम्रो के हुने भयो? 3/4 × T हुने भयो। र हाम्रो यो एल सेक्सन आयो भने पनि हामी के गर्छौँ? 3/4 × T नै गर्छौँ। म्याक्सिमम साइज अफ फिलेट वेल्ड भनेको दुईवटा हुन्छ, T-1.5 mm फर फ्ल्याट एजको लागि र हाम्रो फ्लेन्ज र राउन्डेड एजको लागि के हुने भयो? 3/4 × T हुने भयो। अब कुरा गरौँ थ्रोट अफ फिलेट वेल्ड। हाम्रो थ्रोट भन्नाले हामी के डिनो गर्छौँ? हाम्रो घाँटीलाई हामी थ्रोट भन्छौँ नि त हैन। त्यस्तै लेन्थ अफ पर्पेन्डिकुलर फ्रम राइट एङ्गल कर्नर टु द हाइपोटेनस हैन। यो हाइपोटेनसबाट पर्पेन्डिकुलर हाम्रो कहाँसम्म? राइट एङ्गल कर्नरसम्म खिचेको यो भनेको हाम्रो के हुने भयो? थ्रोट हुने भयो। यसलाई हामी थ्रोट थिकनेस भन्छौँ हैन। यतिलाई हामी के भन्छौँ? थ्रोट थिकनेस भन्छौँ। सो थ्रोट थिकनेस भनेको के हुन्छ भने K/S हुन्छ, जहाँ K को भ्यालु भनेको 1/√2 अर 0.7 हुने भयो हैन। एस भनेको हाम्रो के हो? साइज अफ फिलेट वेल्ड हो हैन। अब इफेक्ट दि फिलेट वेल्ड भनेको के हुन्छ भने ओभरअल लेन्थ -2 × वेल्ड साइज हुन्छ। हाम्रो इफेक्ट अफ दि फिलेट वेल्ड भनेको हामी यसलाई एलले डिनो गरिन्छ हैन। स्मल एलले हैन। यो भनेको ओभरअल लेन्थ -2 × वेल्ड साइज हुँदो रहेछ है त। अर्को भनेको हाम्रो छ इन रिटर्न। इन रिटर्न भनेको के हो भन्दाखेरि जस्तो हामीले के गरेका छौँ भने यस्तो एउटा हैन, दुईवटा प्लेट छ हैन। यसलाई हामी के गरेका छौँ? यसमा चाहिँ हामीले वेल्डिङ गरिराखौँ हैन। यो सानो प्लेट छ, ठुलो प्लेट छ, यसमा हामी वेल्ड गरिराखौँ। अब हामीले यसरी यसलाई वेल्ड गरिराखौँ, यो कर्नरमा वेल्ड गरिराखौँ भने यहाँ हाम्रो वेल्ड सक्यो। अब यसले के भन्छ भन्दाखेरि इन रिटर्न हो के भन्दाखेरि हाम्रो यो साइडमा वेल्डिङ त सक्यो, तर हाम्रो यही साइडमा वेल्डिङ सके पनि हामीले यहाँ पनि अलिकति वेल्डिङ चाहिँ गर्नुपर्छ क्या। यत्तिकै यसलाई छोड्नु हुँदैन हैन। यो भनेको हाम्रो के हो? इन रिटर्न हो। जस्तो मैले यहाँ यति वेल्डिङ गरेँ हैन। हामीले यता वेल्डिङ नगरे पनि हामीले यता वेल्डिङ प्रोभाइड नगरे पनि हामीले के गर्नुपर्छ? अलिकति चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ? वेल्ड चाहिँ प्रोभाइड गर्नुपर्छ हुन्छ। यसलाई हामी इन रिटर्न भन्छौँ। When fillet weld gets terminated at the end or side of the member should be returned around the corner for a distance not less than twice the weld size. Weld size को twice सम्म चाहिँ आइज भन्छ हैन। अर्को भनेको हाम्रो ओभरल्याप छ। ओभरल्याप should not be less than 5 times the thickness of the thinner plate। भनेको हाम्रो ओभरल्याप जुन छ नि, जस्तो मैले यसमा हेरेँ भने हाम्रो ओभरल्याप भनेको के हो? यति हो नि त हैन। र यसको थिकनेस भनेको अहिले T देखायो भने हाम्रो के हुने भयो? हाम्रो एक्स चाहिँ ओभरल्याप सुड नट बी लेस देन के भन्नु पर्यो? हाम्रो 5 times the थिकनेस अफ दि थिनर प्लेट हुनु पर्यो हैन। अर्को भनेको पर्मिसिबल स्ट्रेस एन्ड स्ट्रेन अफ दि फिलेट वेल्ड छ। सो पर्मिसिबल स्ट्रेस भनेको हाम्रो के हुन्छ? P = PA × L × T हुन्छ। हाम्रो जहाँ T भनेको थ्रोट थिकनेस हो, थ्रोट थिकनेस भनेको हाम्रो के हुन्छ? K/S हुन्छ। K को भ्यालु भनेको हाम्रो 0.7 वर के हुन्छ? 1/√2 हुन्छ। एस भनेको हाम्रो के? साइज अफ दि फिलेट वेल्ड भयो। पी भनेको स्ट्रेन अफ दि वेल्ड भयो।
PA भनेको पर्मिसियल सियर स्ट्रेस हामीलाई क्वेसनमा दिएन भने हामी के गर्छौँ 108 MPa युज गर्छौँ क्वेसनमा दियो भने त त्यही युज गर्ने भयो लौँ अर्को L भनेको हाम्रो इफेक्टिभ लेन्थ भयो है PA को भ्यालु भनेको 108 MPa हुन्छ वा हामी के गर्छौँ यसलाई 1100 kgf पर cm स्क्वायर गर्छौँ kgf भनेको हाम्रो के हो किलो फोर्स हो हामी किलो फोर्स दियो भने युनिट चाहिँ हामी के गर्छौँ 1100 kgf पर cm स्क्वायर पनि युज गर्न सक्छौँ अब हामी यसको न्यूमेरिकल प्रब्लमतिर जाउँ न्यूमेरिकल जाउँ क्वेशन छ फाइन्ड द सेफ लोड दैट कैन बी ट्रान्समिटेड बाई फिलेट ओइल जोइन्ट एज सोन इन फिगर द साइज अफ द फिलेट ओइल इज 6 mm दियो हैन हाम्रो क्वेसनलाई के दियो यो भनेको हाम्रो के भयो ठुलो प्लेट भयो हैन थिकर प्लेट भयो यो भनेको हाम्रो थिनर प्लेट भयो अब यसमा ओभरल्याप भनेको कति भएको रहेछ हाम्रो ओभरल्याप भनेको हाम्रो 75 mm भएको रहेछ हैन एन्ड यो भनेको के दियो यसको थिकनेस दियो हैन यो सानो प्लेटको थिकनेस दियो सो हाम्रो सेफ लोड भनेको के हो P = PA × L × T हो जहाँ PA भनेको हाम्रो पर्मिसियल सियर स्ट्रेस हुने भयो L भनेको हाम्रो के हुने भयो इफेक्टिभ लेन्थ हुने भयो T भनेको हाम्रो के हुने भयो थ्रोट थिकनेस हुने भयो अब हामीले यहाँ राइट एंगल ट्रायंगल दिएको छ राइट एंगल ट्रायंगलमा यतापट्टि हामीलाई 210 दिएको छ यतापट्टि हाम्रो 6 दिएको छ एउटा भनेको हाम्रो इफेक्टिभ लेन्थ हो एउटा भनेको हाम्रो के हो थ्रोट के रे साइज अफ दी फिलेट ओइल हो हैन S हो अब हाम्रो L भनेको 210 भयो ल T भनेको के हुन्छ हाम्रो K × S हुन्छ हैन के भनेको हाम्रो 0.7 वा हाम्रो 1/2 हो सो 108 भनेको हाम्रो यदि क्वेसनमा हामीलाई पर्मिसियल सियर स्ट्रेसको भ्यालु दिएन भने चाहिँ हामी के गर्छौं 108 MPa वा के गर्छौं 1100 kgf पर cm स्क्वायर युज गर्छौं सो हामी अहिले 108 MPa युज गरौँ इन्टु 210 भनेको हाम्रो के भयो हाम्रो इफेक्टिभ लेन्थ भयो र KS भनेको हाम्रो के हुने भयो K भनेको 0.7 इन्टु 6 भनेको हाम्रो के भयो थ्रोट थिकनेस आयो सो यहाँबाट हामीले निकाल्यौं भने 95.256 किलोन्युटन आयो हैन र यो गरेको हामीले कति आयो 4 मार्क्स आयो के सो यदि एकदम इजी टाइपको क्वेशन आउँछ ओइलमा हैन अब अर्को क्वेशन हेरौं अर्को क्वेशन भनेको के भने अ टाई बारलाई हामी टेन्सन बार पनि भन्छौं 100 mm × 16 mm thick to be welded to another plate as shown in figure find the minimum overlap required if 8 mm fillet are used टेन्साइल स्ट्रेस allowable भनेको 150 MPa दियो एन्ड पर्मिसियल सियर स्ट्रेस भनेको हामीले दियो 110 MPa दियो हैन टेन्साइल स्ट्रेस हाम्रो allowable भनेको हाम्रो क्वेशनमा नदिएको भएन हामी के गर्थ्यौं 0.6 FI गर्थ्यौं यो भनेको 0.6 * 250 भनेको हाम्रो कति 150 MPa नै हो नि त हैन र पर्मिसियल सियर स्ट्रेस हामीले क्वेशनमा नदिएको हामी कति युज गर्थ्यौं 108 MPa चाहिँ युज गर्थ्यौं अब हामीलाई फिगर दिएको छ यो भनेको हाम्रो ठुलो प्लेट भयो यो भनेको सानो प्लेट भयो यति डिस्टेन्स भनेको हाम्रो ओभरल्याप भयो र थिकनेस भनेको हाम्रो 100 mm दिएको छ हैन मैले ओभरल्याप भएको डिस्टेन्सलाई x भने हैन अब हामीले x को भ्यालु निकाल्नु पर्ने छ हैन अब हामीले जनरली कन्सेप्टको लागि हामीले जनरली हेर्यौं भने हाम्रो स्ट्रेन्थ अफ द प्लेट धेरै होला कि स्ट्रेन्थ अफ द ओइल धेरै होला हैन तर हाम्रो के हुन्छ यो दुईवटा प्लेट छ हैन दुईवटा प्लेट छ यसलाई हामीले ओइल गरेर जोडेका छौं हैन ओइल गरेर जोडिरहेका छौं अब हाम्रो स्ट्रेन्थ अफ द प्लेट कम भयो भने हाम्रो यो प्लेट फेलियर हुने भयो हाम्रो स्ट्रेन्थ अफ द ओइल कम भयो भने हाम्रो के हुने भयो ओइल फेलियर हुने भयो हैन अब हाम्रो स्ट्रक्चर स्ट्रङ बनाउनलाई त हाम्रो के हुनु पर्यो प्लेटको स्ट्रेस पनि इनफ हुनु पर्यो ओइलको स्ट्रेस पनि इनफ हुनु पर्यो हैन इक्विलिब्रियममा हाम्रो प्लेटको स्ट्रेन्थ र ओइलको स्ट्रेन्थ बराबर भयो भने हाम्रो स्ट्रक्चर के हुने भयो एकदमै सेफ हुने भयो नि त जुन चाहिँ प्र्याक्टिकली पोसिबल नहोला तर आइडेन्टिकली बराबर भयो भने त हाम्रो स्ट्रक्चर के हुने भयो सेफ हुने भयो हैन अब हामीलाई क्वेशनमा के सोधेको छ भन्दाखेरि फाइन्ड द मिनिमम ओभरल्याप रिक्वायर्ड भनेर सोधेको छ सो मिनिमम ओभरल्याप रिक्वायर गर्नको लागि हाम्रो स्ट्रेन्थ अफ द प्लेट निकाल्छौं हैन र अर्को के निकाल्छौं स्ट्रेन्थ अफ द ओइल निकाल्छौं र दुईटाले इक्वेट गरिसकेपछि हाम्रो के आउँछ हाम्रो ओभरल्यापकै भ्यालु आउँछ हैन फर्स्टमा हामी के गरौँ लेट द ओभरल्याप ओइल भनेको हामी के गरौँ 2x प्लस के गर्यौं हामीले 100 गर्यौं 2x प्लस 100 भनेको के हुने भयो ओभरल्याप गरेको भनेको ओभरल्यापमा ओइल गरेको भनेको हाम्रो यति पोर्सन हो नि त सो यो भनेको x भयो यो भनेको x 2x भयो र यो भनेको 100 भयो सो 2x प्लस 100 भनेको हाम्रो ओइल गरेको भाग भयो अब हाम्रो स्ट्रेन्थ अफ द प्लेट भनेको के हुन्छ हामीले उता के पढेका थियौं सिग्मा 80 * d * t पढेका थियौं यो d भनेको हाम्रो के थियो इफेक्टिभ डायमिटर थियो अब यो केसमा के हुने भयो हाम्रो इफेक्टिभ लेन्थ हुने भयो सिग्मा 80 * इफेक्टिभ लेन्थ इन्टु अब यो भनेको के हो थिकनेस अफ द थिनर सेक्सन हो हैन सो थिकनेस अफ द थिनर भनेको हाम्रो के हो 16 mm हो
हैन। सानो प्लेटको थिकनेस भनेको हामीले 16 mm दिएको छ नि त, सो 16 mm हुने भयो। यो गर्दाखेरि 150 × 100 × 16 गर्दाखेरि हाम्रो कति आयो 240 किलोन्युटन आयो। अब हामी स्ट्रेन्थ अफ द ओइल निकालौँ। स्ट्रेन्थ अफ द ओइल भनेको के हुन्छ भने PA × L × T हुन्छ हैन। PA भनेको हाम्रो परमिसिबल शियर स्ट्रेस जुन हाम्रो 110 MPa दिएको छ। L भनेको हाम्रो के हो, L भनेको हाम्रो इफेक्टिभ लेन्थ हो। अब यसको लागि इफेक्टिभ लेन्थ भनेको हाम्रो के हो, कति हामीले ओइल गरेका छौँ भन्ने कुरा भयो, त्यो भनेको हाम्रो 2x + 100 हुने भयो इन्टु T भनेको हाम्रो थ्रोट थिकनेस भनेको के हुने भयो, यसमा K × S हुने भयो। रिमेम्बर एउटा कुरा के याद गर्नुपर्छ भने हाम्रो स्ट्रेन्थ अफ द प्लेट निकालिरहेको छ भने T भनेको हाम्रो के हो, थिनर सेक्सनको थिकनेस हो। तर हामीले वेल्डिङको केसमा गरिरहेका छौँ भने हाम्रो T भनेको के हो, थ्रोट थिकनेस हो, त्यो भनेको हाम्रो K × S हो। सो 110 × 2x + 100 × 0.7 भनेको हाम्रो के भ्यालु र इन्टु 8 भनेको हाम्रो के देखायो, इफ 8 mm फिलेट आर युज भनेको छ। सो के हुने भयो, 0.7 × 8 भनेको हाम्रो के हुने भयो, थ्रोट थिकनेस हुने भयो। यहाँबाट हामीले निकाल्यौँ भने 616 × 2x + कति आयो, 100 आयो। अब हामी के गर्यौँ, अब इक्वेटिङ गर्यौँ, स्ट्रेन्थ अफ द प्लेट र ओइल स्ट्रेन्थ चाहिँ बराबर छ भनेर भन्यौँ भने यहाँबाट हाम्रो x को भ्यालु आउने भयो। सो हाम्रो x को भ्यालु सिम्पली कति आउँछ, 144.8 mm आउँछ। सो मैले सेफको लागि कति लिन सकेँ, 145 mm चाहिँ मैले लिन सकेँ। अब हामीलाई के भनेको छ, हाम्रो ओभरल्याप चाहिँ जहिले पनि के हुनुपर्छ, ओभरल्याप चाहिँ जहिले पनि ग्रेटर देन कति हुनुपर्छ, हाम्रो 5T हुनुपर्छ। 5T भनेको के हुन्छ, 5 टाइम्स द थिकनेस अफ द थिनर हुनुपर्छ, थिनर प्लेट हुनुपर्छ हैन। सो हाम्रो 145 छ र 5 × T भनेको हाम्रो कति छ, 16 छ, यो भनेको 80 हो नि त हैन। सो हाम्रो के भयो, 145 इज ग्रेटर देन 80 भनेपछि हाम्रो के रहेछ, ओके रहेछ। यदि हाम्रो यो कति आएको भए 5T चाहिँ हाम्रो 150 आएको भए हामीले सिम्पली के गर्थ्यौँ भने ओभरल्याप x भनेको चाहिँ डिजाइन गर्दाखेरि 150 mm चाहिँ लिन्थ्यौँ, एडअप गर्थ्यौँ क्या हैन। हाम्रो के हुनु पर्यो, x चाहिँ 5T भन्दा चाहिँ के आउनु भयो, कम आउनु चाहिँ भएन, जहिले पनि बढी आउनु पर्यो क्या। आजको लागि यति नै। हामीले आज वेल्डिङको बारेमा कुरा गर्यौँ र सिम्पल टाइपको न्युमेरिकल हेऱ्यौँ। अर्को भिडियोमा हामी अर्को न्युमेरिकल हेर्नेछौँ। सो सी यु इन नेक्स्ट भिडियो।